नेपाली मौलिक बाजा नै हो, कतिपयले अझै पनि चिनेको छैन जस्तो लाग्छ, कुनैलाई बोकेर हिँड्ने होला, यसको नाम के हो भनेर सोध्ने पनि गर्छ। यो चाहिँ अब नेपाली मौलिक बाजा भनेर अब पहिलादेखि नै बजाउँदै आएको जातिको कुरा गर्नुपर्दा तामाङ शेर्पा जातिहरूले बजाउँदै आएको रहेछ। यो टुङ्नाको डिजाइनहरू दुई तिन थरीको हुँदो रहेछ। अब मलाई चाहिँ यही राम्रो लागेर यही बनाएको टुङ्नाको विशेष टाउको, विशेष गरी यो टुङ्नाको टाउकोमा चाहिँ चार पाँच पाँच छवटा जनावरहरूको टाउको प्रतीक राखिन्छ। छवटा तिनीहरूलाई चाहिँ अब कुनै शक्तिको रूपमा मान्यता दिएको रहेछ। घरमा झुन्ड्याएर मात्र राखे पनि अब कतिपय नराम्रो चिजहरू हट्ने, शुभ सङ्केतहरू देख्दै आउने भन्ने मान्यता रहेछ। अनि विशेष गरी तामाङहरूले चाहिँ मेलातिर जाँदाखेरि पनि टुङ्नो बजाएर रमाइलो गर्ने, गीत गाएर रमाइलो गर्ने गरिन्छ। टुङ्नो बजाएर गीत गाएर अनि विवाहतिर बजारतिर त्यस्तोहरूमा पनि अब साङसेर्गेमहरू गर्ने बेलातिर त्यसरी अब टुङ्ना डम्बु बजाएर नै रमाइलो, के अरे रमाइलो भन्दा पनि साङसेर्गेम देवी देवताहरूलाई धुप चढाउने भन्छ होला सायद, साङसेर्गेम पनि बाजा गाजाको साथै गरिन्छ। टुङ्नाको तारहरू पनि भेडाको आन्द्रा सुकाएर नै तन्काएर बजाउँथ्यो अरे पहिला पहिला। यो भेडाको छाला, भेडाकै छाला भएको यो काठ काठे भयो। गीत पनि छ रहेछ नि पहिलाको काठको टुङ्ना भेडेको छाला भन्ने, पोठालहरूले गाउने गीत भनेर भन्छ।